जय राधे नेता गौर सीतानाथ प्रेमानंदे टीवी लॉजिकल कृष्ण हेरेर बसिरहनु भएका तमाम भक्त सज्जनलाई कोटि-कोटि नमन टक्र्याउन चाहन्छु। आज टीवी लॉजिकल कृष्णमा अत्यन्त महत्त्वपूर्ण विषयमा हामी चर्चा गर्न जाँदैछौँ। थोरै समय मैले यहाँहरूको लिँदैछु। सारा देश विदेशबाट टीवी लॉजिकल कृष्ण हेरेर बसिरहनु भएको छ भने अब एकैछिन यो दिव्य आध्यात्मिक च्यानलका साथमा रहिदिनु होला। गृहस्थीमा रहनुहुनेहरूको लागि आज विशेष महत्त्वपूर्ण उपदेशको कुरा हामीहरू लिएर आएका छौँ। गृहस्थीमा पति पत्नी भएका भक्तहरू अति सतर्क रहनु होला वर्तमान समयमा, किन भन्दाखेरि कली महाराजले अबको समयमा पति पत्नीको सम्बन्धलाई बर्बाद गरिदिँदैछन्। घर घरमा रुवावासी छ, यस्तो अशान्ति स्थिति आइरहेको छ कि कल्पनै गर्न सकिँदैन। किन भन्दा यस्तो अशान्ति अवस्थामा भजन हुन सक्दैन, राधा माधवको चिन्तन हुन सक्दैन। कली महाराजले के भनेका थिए अरे भन्दाखेरि, कलियुगमा राधा कृष्णको भजन गरेर त उद्धार हुन्छ, मुक्ति मिल्छ, तर म भजन गर्न नै दिन्न। कसरी मानिसहरूको उद्धार हुँदोरहेछ म हेर्छु भनेर कली महाराजले एउटा ठुलो च्यालेन्ज लिएका छन्। त्यस कारणले गर्दा विशेष गरी अहिले कलियुगमा गृहस्थी जीवनमा जो जो हुनुहुन्छ उहाँहरूको जीवन अत्यन्त चौपट जस्तै जस्तै स्थितिमा छ। पति पत्नीको जीवन, पति पत्नीको सम्बन्ध अहिले कलियुगमा अत्यन्त बिग्रिएको स्थितिमा छ। यो सबै कली महाराजको चाल रहेको छ। किन भन्दा कली महाराज भजन गर्न दिन चाहँदैनन्। जब मन अशान्त हुन्छ, मन व्यग्र हुन्छ, मनमा दुश्मनी हुन्छ, मनमा रागद्वेष हुन्छ, मनमा होइन व्यग्रता हुन्छ, त्यो स्थितिमा के हुन्छ भन्दाखेरि मान्छेले भगवत चिन्तन गर्न सक्दैन। त्यही व्यग्रताकै चिन्तन गर्दछ, त्यही आफ्नो भौतिक दुःख होइन भौतिक त्यो समस्याहरूकै चिन्तन गरेर बस्दछ र भजन गर्न सक्दैन। त्यस कारणले भजन गर्नको लागि शान्तिपूर्ण स्थिति चाहिन्छ, मनमा कमसेकम स्थिरता चाहिन्छ र त्यो स्थिरता अहिले कलिमाराले ल्याउन दिएका छैनन्। घर घरमा कलह छ, अशान्ति छ, दन्दन्ती ज्वाला दन्किरहेको छ। सानो कुरामा पनि मनमुटाव हुन्छ, एकदम सानो कुरा, एकदम सानो कुरा मनमुटाव हुने, शङ्का हुने। अझ झन् यो फेसबुक मेसेन्जर टिकटक लगायतका चिजहरूले त बर्बादै गरेको छ, बर्बादै गरेको छ। अब भन्यो भनेदेखि मानिसहरूलाई लाग्छ कि ए यो आधुनिक समयको आधुनिक जमानाको देन हो, पुरस्कार हो भनेर भन्ने हुन्छ। तर पनि यी चिजहरू कली महाराजले नै कलियुगलाई ध्वस्त गर्नको लागि भनेर बनाएका योजनाहरू हुन्। त्यस कारणले गर्दा कमसेकम भक्तहरू यसबाट सावधान रहनुपर्छ र प्रयोग गर्नुपरेछ भने पनि थोरै मात्रामा एकदमै सम्हालिएर एकदम कन्ट्रोल भएर यी चिजहरूको प्रयोग गर्नु होला। म प्रयोगै नगर्नु भन्दिनँ, प्रयोग गर्नुहोस् केही छैन, आधुनिक जमानाको वरदान हो, तर एकदम सम्हालिएर प्रयोग गर्नु होला, थोरै समय प्रयोग गर्नु होला, बाँकी समय भजनमा भगवत चिन्तनमा मन लगाउनु होला। किन भन्दा कली महाराजले बर्बाद गर्दैछन् है। अनि त्यसै गरी कलियुगमा यस्तो स्थिति आइरहेको छ, गृहस्थी जीवनमा रहनेहरू मर्नु न बाँच्नु जस्तो स्थितिमा अहिले पुगिरहेका छन्, पुग्दैछन्। सब कुरा सबतिरबाट दन्दन्ती ज्वाला दन्किरहेको छ, महँगाई त्यत्तिकै छ, घर परिवार चलाउनु पर्ने, पैसा कमाउनु पर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, बाहिरी संसारको टेन्सन त आफ्नो ठाउँमा छँदैछ। हेर्नुहोस् त, बाहिर संसारको टेन्सन त छँदैछ नि, घर परिवार चलाउनु पर्ने, तर त्यो बाहेक घरभित्र पनि आगो दन्किरहेको हुन्छ, बाहिरबाट पनि आगो दन्किरहेको छ, घरभित्रबाट पनि आगो दन्किरहेको छ भने यस्तो स्थितिमा कसरी भगवान्को भक्ति भजन हुन्छ, भक्ति भजन हुन्छ? र भक्ति भजन नभएसम्म भगवान्लाई प्राप्त गर्न सकिन्न होइन। त्यस कारणले गर्दा कृपया आजको यो प्रसङ्ग गृहस्थी भक्त, गृहस्थी साधक साधिकाहरूको लागि अत्यन्त महत्त्वपूर्ण रहेको छ, सबैले ध्यान दिएर सुन्नुहोला। त्यसैले यो सब भजन गर्न नदिने कली महाराजको चाल हो भनेर राम्रोसँग बुझ्नुहोला सबैजनाले। भजन गर्न नदिने कली महाराजको चाल हो भनेर सबैले राम्रोसँग बुझ्नुहोला, सम्हालिएर बस्नुहोला आफ्नो घरमा, पति पत्नी बीच सहनशीलताको विकास गर्नुहोला, हरेक पतिले आफ्नै पत्नीलाई आफ्नै शरीरको आदि अङ्ग जस्तै मानेर प्रेम गर्नुहोला। जसरी हामी आफ्ना शरीरका अङ्गहरूलाई प्रेम गर्छौँ, यो शास्त्रमा बताइएको छ, पत्नी अर्धाङ्गिनी हो अर्थात् आफ्नै शरीरको आदि अङ्ग मानिन्छन्। त्यस कारणले गर्दा जसरी हामीहरू आफ्नो अङ्ग प्रत्यङ्गलाई जसरी स्याहार सुसार गर्छौँ, हेरचाह गर्दछौँ, हामी जसरी प्रेम गर्दछौँ, त्यसै गरेर हरेक पतिले आफ्नो पत्नीलाई पनि आफ्नै शरीरको अङ्ग समान, आफ्नै शरीर समान मानेर प्रेम गर्नु अथवा रक्षा गर्नु, उनको भनिन्छ नि उनको राम्रोसँग ख्याल विचार गर्ने कोसिस गर्नुहोला। यो शास्त्रमा पनि बताइएको छ, उनका
कर्म दोषहरूलाई सहन गरिदिनु होला। हामी सबैमा जन्मजात कर्म दोष आउँछ, पूर्व पूर्व जन्मका दोषहरू छन्, कर्महरू छन्, नराम्रा स्वभावहरू हुन सक्दछन्। यो सबै हामीहरूले चाहेर अथवा नचाहेर आउने कुराहरू हुन्। किन भन्दा हामी सबै कर्म बन्धनमा बाँधिएका छौँ। जन्म न जाय कर्म न जायति जन्तु कर्मणै वा प्रलियते, सुखम दुःखम भयम क्षेमम कर्मणै वावि पद्यते भनेर शास्त्रमा बताइएको छ। हामी सबै कर्मद्वारा निर्दिष्ट छौँ, कर्मद्वारा नै हामी चलायमान छौँ। आफ्नो पूर्व कर्म अनुसार हामीहरू यो जन्ममा जीवनयापन गर्दछौँ र त्यसै गरी अर्को जीवन हाम्रो यस जन्मको कर्म अनुसार निर्धारण हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यस कारणले गर्दाखेरि परिवारमा पति पत्नी बीच यदि कुनै त्यस्तो किसिमको नराम्रो स्वभाव छ पति पत्नीमा भनेदेखि पनि त्यो स्वभावलाई सहन गरिदिनु होला। किन भन्दा सहनु बाँकी यो संसारमा अरू कुनै पनि बाटो छैन। सहनुमा नै शान्ति छ, सहनशीलतामै शान्ति छ, होइन? पत्नीमा जुन पूर्व जन्मका कर्म दोष अनुसारका जुन स्वभावहरू छन् ती स्वभावहरूलाई पतिहरूले सहिदिनुहोस् र पतिहरूमा पनि जुन पूर्व जन्म अनुसारको स्वभाव दोषहरू छन् होइन तिनीहरूलाई सहन गरिदिनु होला। र हरेक पत्नीहरूले सकेसम्म न्यूनतम पतिव्रत धर्म पालन गर्ने कोसिस गर्नुहोला। हुन त कलियुगमा पूर्ण पतिव्रत धर्म पालन गर्न सकिन्न र गर्नेले त गरिरहनुहुन्छ तर पनि सामान्यतया अधिकांशको लागि यो सम्भव नहोला। तर पनि न्यूनतम आफ्नो पतिव्रत धर्म पालन गर्ने कोसिस गर्नुहोला। यसबाट हाम्रो घर परिवारमा गृहस्थी जीवनमा शान्तिपूर्ण वातावरण कायम राख्नको लागि सहायता पुग्दछ। घरमा कलह नहोस्, डिभोर्स आदि जस्ता केसहरू आदि जस्ता मुद्दा मामिला हुने झन्झटमा पर्नुहुन्न। किनभने यो एक जीवन हो, एक जीवन भगवान्को भजन गरेर भगवान्लाई प्राप्त गर्ने हो। कलह झै झगडा मारकाट होइन रिसिभी राख्ने बदला तिर्ने यस्तो भावना जब जीवनमा बढ्दछ आउँछ, निश्चित आउँदछ। कलह बढ्दै बढ्दै गयो भनेदेखि त्यसबाट भगवत प्राप्ति हुन सक्दैन, झन् राग द्वेषमा हामी जलेर हामी खरानी बन्दछौँ। यस जीवन पनि हाम्रो खरानी बन्दछ र अर्को जीवन पनि हामी खरानी बन्दछौँ। हाम्रो सद्गति मिल्दैन। सद्गति त तब मिल्छ जब हाम्रो हृदयमा कसैप्रति राग द्वेष, कसैप्रति ईर्ष्या, कसैप्रति दुश्मनी, कसैप्रति रत्ति पनि हाम्रो मनमा चाहिँ भनिन्छ नि त्यस्तो नकारात्मक भावना हुँदैन र प्रभु प्रेममा हाम्रो हृदय डुबिरहन्छ, हरदम राधा माधवको चिन्तनमा लागिरहन्छ, शान्तिपूर्ण हाम्रो मन हुन्छ भने त्यस्तो स्थितिमा मात्रै हामीले भगवान्लाई प्राप्त गर्न सक्छौँ। राग द्वेष झै झगडा हिंसा प्रतिशोध आदि इत्यादिको वातावरणमा भगवत प्राप्ति हुन सक्दैन। यस्तो स्थिति आयो भने राधा रानीलाई प्राप्त गर्न सकिन्न। संसारको दुःखमा हाम्रो मन डुब्छ, मानसिक रोगी भइन्छ, फ्रस्ट्रेसन भइन्छ, डिप्रेसनको रोग लाग्दछ, ह्यान हुन्छ, त्यान हुन्छ, अनेक किसिमको चौपटपूर्ण जिन्दगी बन्दछ, भजन बर्बाद हुन्छ। त्यस कारणले प्लिज यहाँहरू सबैजना जो जो आध्यात्मिक जीवनमा उन्नति गर्न चाहनुहुन्छ, विशेष गरी आध्यात्मिक जीवनमा उन्नति गर्न चाहनुहुने, गृहस्थी जीवनमा रहेर पनि आध्यात्मिक सफलता प्राप्त गर्न चाहनेहरूले यो जुन आजको जुन दिव्य उपदेश छ यो उपदेशलाई कमसेकम न्यूनतम पालना गर्ने कोसिस गर्नुहोला। एकअर्काको कर्म दोषलाई सहने कोसिस गर्नुहोला। पति पत्नी ज्यादा मर्कट वैराग्य देखाउने पनि कार्य नगर्नुहोला। पत्नीको इच्छा चाहनालाई कुण्ठित गरिदिने कार्य सकेसम्म कसैले पनि नगर्नुहोला। किनकि सबैको आध्यात्मिक स्थिति एउटै हुँदैन। हुन त व्यक्ति जति जति भजन गर्दछ, जति जति भगवान्को नामको आश्रित हुन्छ, जति जति भक्ति मार्गमा दृढ रहन्छ, त्यति त्यति व्यक्तिको काम क्रोध लोभ मोह दबिँदै जान्छ, यो शास्त्रमा बताइएको छ। तर पनि सबैजनाको त्यत्तिकै त्यही लेभलको भगवत शरणागति नहुन सक्छ, त्यही स्तरको भजन निष्ठा नहुन सक्दछ। त्यस कारणले गर्दाखेरि हरेक व्यक्तिमा केही हदसम्म काम क्रोध लोभ मोह हुने गर्दछ। त्यस कारणले गर्दाखेरि विशेष आफ्नो घर परिवारमा, किनभने अहिले कलियुगमा सबभन्दा महत्त्वपूर्ण भनेको हरेकले हरेक गृहस्थीले कमसेकम आफ्नो घर परिवार आफ्नो पति पत्नीको सम्बन्ध जोगाउनु पर्ने आवश्यकता छ। विशेष भजन गर्न चाहनेहरूले ध्यान दिनुहोला, पति पत्नी बिचको सम्बन्ध जोगाउनु नै अहिले कलियुगको सबभन्दा ठुलो च्यालेन्ज रहेको छ, सबभन्दा ठुलो च्यालेन्ज। कमसेकम पति पत्नीको सम्बन्धमा दरार नआइदियोस्, पति पत्नीको सम्बन्धमा खटपट नभइदियोस्, पति पत्नीको सम्बन्धमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ नभइदियोस्, एकदमै सुस्थ होस्, स्मुथ होस्, एकअर्कामा प्रेम भाव होस्, एकअर्कामा सहाय सहयोग भावना होस्, होइन? त यो एक किसिमको सुस्थ पारिवारिक जीवन अहिले अगाडि बढाउने यो एकदम ठुलो च्यालेन्जको समय रहेको छ, एकदमै च्यालेन्जिङको समय रहेको छ।
त्यस कारणले गर्दा सर्वप्रथम प्रत्येकले आफ्नो पति पत्नीको सम्बन्धलाई जोगाउने यो चेष्टा गर्नुपर्छ। शास्त्रमा पनि त्यही बताएको छ। किन भन्दा यदि पति पत्नीको सम्बन्ध जोगिएन, पति पत्नीको सम्बन्धमा आगो बलदियो भनेदेखि त्यसबाट घर परिवारको, त्यसबाट हाम्रो जीवनका हरेक हरेक क्षेत्र छ, ती हरेक क्षेत्रमा गडबडी हुन्छ, हरेक क्षेत्र नराम्रो बन्द, हरेक क्षेत्रमा ठुलो नोक्सानी हुन्छ। किनभने मन ठिक हुँदैन, मानसिक स्थिति बिग्रन्छ, मानसिक स्थिति बिग्रिसकेपछि, डिप्रेसनको अवस्थामा पुगिसकेपछि व्यक्तिको कुनै पनि मार्ग, कुनै पनि क्षेत्र, कुनै पनि उसको सेक्टर राम्रो हुँदैन, होइन। त्यस कारणले गर्दाखेरि जड कुरो पति पत्नीको सम्बन्ध हो। पति पत्नीको सम्बन्ध जुन छ त्यसलाई, त्यो राम्रो भयो भने सबै राम्रो हुन्छ। यथार्थमा भन्नुपर्दा घर परिवार छोराछोरी, हेर्नुहोस्, पति पत्नीको सम्बन्ध राम्रो नभएपछि लालाबाला छोरछोरीहरूको सम्बन्ध पनि, छोरछोरीहरूको जीवन पनि बर्बाद बनिदिन्छ, उनीहरूको पनि भविष्य अन्धकारमय बनिदिन्छ, उनीहरूको मनमा पनि दुःख हुन्छ, उनीहरूलाई पनि फ्रस्ट्रेसनको समस्या आउँछ, होइन। यस्तो घर परिवार हामी धेरै देखेका छौँ। पति पत्नीको सम्बन्ध छुटिएको कारणले गर्दा छोरछोरीको सम्बन्ध, छोरछोरीको जीवन पनि बर्बाद भएका, र घर परिवारमा मातापिताहरू सबलाई अनेक किसिमका दुःख, अनेक किसिमका टर्चर टेन्सनहरू भएको र सारालाई दुःख भएको यो हामी देख्न सक्दछौँ, होइन। त्यस कारणले गर्दाखेरि शास्त्रको वचन हो, व्यक्तिले कुनै पनि चेष्टाद्वारा, कुनै पनि तरिकाद्वारा आफ्नो घर परि विशेष गरी पति पत्नीको सम्बन्धमा कुनै किसिमको आँच नआओस् भनेर पति पत्नीको सम्बन्ध जोगाउनु पर्छ अरे। अन्य कुराहरू जस्तै उदाहरणको लागि, संसारमा जोसुकैसँग झगडा भए पनि, जोसुकैसँग वादविवाद भए पनि, जोसुकैसँग मनमुटा भए पनि मनमा त्यति धेरै अशान्ति हुँदैन। यहाँहरू जो जो गृहस्थी जीवनमा हुनुहुन्छ यहाँहरूलाई पनि यो अनुभव होला, होइन। ए त्यति धेरै मनमा अशान्ति हुँदैन, ए फलानसँग झगडा भयो त्यसले यसो भन्यो, त्यसलाई यस्तो भनिदियो भनेर एकछिन मनमा अलिकति अशान्ति हुन्छ, नत्र एकछिनपछि फेरि आफ्नो स्वाभाविक स्थिति आउँदछ। तर जब घर परिवारमा कलह हुन्छ त्यसपछि सेकेन्ड त्यसले मनलाई अशान्त राख्दछ, होइन। त्यसले रात दिन रात, होइन, दिनमा चैन रातमा निद त्यो हराइदिन्छ, नष्ट गरिदिन्छ, होइन। त्यस कारणले व्यक्ति नष्ट हुन धेरै टाइम लाग्दैन। यो शास्त्रको वचन कि हरेक गृहस्थीले कमसेकम आफ्नो पति पत्नीको सम्बन्धलाई हेल्दी राख्नुपर्छ भन्ने कुरा शास्त्रमा बताइएको छ, होइन। त्यस कारणले गर्दाखेरि पति पत्नी ज्यादा मर्कट भइरहे पनि देखाउनुहुन्न, पत्नीको इच्छा चाहनालाई कुण्ठित गरिदिने कार्य पनि सकेसम्म पतिहरूबाट गर्नुहुन्न, र पतिको इच्छा चाहनालाई पनि सकेसम्म पत्नीहरूले कुण्ठित गर्ने काम गर्नुहुन्न। यसबाट के हुन्छ भन्दाखेरि पाप बुद्धि पलाउन सक्छ संसारमा। त्यही त हो, संसारमा थोरै आफूले भनेको जस्तो भएन भनेदेखि फेरि मान्छेको मन, मान्छेको बुद्धि पापतिर दौडन थाल्छ। त्यस कारणले गर्दा कमसेकम एटलिस्ट यति कुरा घर परिवारमा विचार गर्नुपर्छ, कसैले कसैको इच्छा चाहनालाई कुण्ठित गर्ने काम गर्नुहुन्न। अनासक्त होइया कर विषय भुङ्जन। चैतन्य महाप्रभु जो स्वयं वैराग्य मूर्ति भइबक्सन छ, उहाँ वैराग्य धर्मको शिक्षा दिनको लागि र राधा कृष्णको भक्ति भजन संसारमा प्रचार गर्नको लागि भनेर स्वयं भगवान् कृष्ण अवतीर्ण भइबक्स्यो, उहाँले के उपदेश दिइबक्स्यो हेर्नुहोस्। उहाँको पनि उपदेश गृहस्थी, प्रत्येक गृहस्थीहरूले अनासक्त भए कर विषय भङ्जन, अनासक्त भएर विषय भोग गर्नुहोस्, गृहस्थी जीवनमा रहनुहोस्, महाप्रभुको आदेशलाई हेर्नुहोस्। तर अनासक्त भएर, यो होइन कि मैले यो घर गृहस्थीको जुन सुख छ, यो विषय छ, यो कुनै दिन पाइनँ भनेदेखि म टाउको फोरेर मर्छु, म घर बाहिर जान्छु, अथवा म यहाँबाट नपाएको सुख म बाहिरतिर गएर लिन्छु भनेर, यस्तो किसिमको होइन। अनासक्त भनेको के हो भन्दा त्यो कुरा भए नि ठिकै छ, नभए नि ठिकै छ, घर गृहस्थी सुख भए नि ठिक छ, नभए नि ठिक छ भन्ने यो किसिमको भावना विकास गर्नुपर्छ। त्यो भएन भने म मर्छु नै मर्छु नै मर्छु नै, म बाँच्नै सक्दिनँ भन्ने किसिमको विचार मनबाट हटाउनु पर्छ, है। त यसलाई भनिन्छ अनासक्त होइया कर विषय भुङ्जन, महाप्रभुको उपदेश। अनि फेरि महाप्रभु अगाडि बताउनुहुन्छ, होले होले पाए कृष्ण र चरण। यसरी अनासक्त भएर विषय भोग गर्दै गृहस्थी जीवनमा सकेसम्म भक्ति भजन गर्दै बिहान बेलुका एक डेढ घन्टा हरिनाम कीर्तन गर्ने, राधा कृष्णको चिन्तन गर्ने, गुरु मन्त्र जप गर्ने, यस प्रकार घरमा बसेर भक्ति भजन गर्ने कोसिस, सब परिवार भक्ति भजन गर्ने, भागवत कथा गर्ने, यस प्रकार प्रयास गर्दै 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 जाँदा के हुन्छ भन्दाखेरि होले होले पाए कृष्ण र चरण, कृष्णलाई, राधा कृष्णलाई बिस्तारै बिस्तारै पाइन्छ, एकैचोटि अहिलेका अहिले पाइन्छ भन्ने होइन, तर बिस्तारै बिस्तारै पाइन्छ।
तर अनावश्यक वैरागी देखाउनु गृहस्थी जीवनमा हानिकारक हुन्छ भनेर शास्त्रमा बताइएको छ। स्वयं चैतन्य महाप्रभु बताइबक्सन्छ, कर्तव्य कर्मका रूपमा अनासक्त भएर घर गृहस्थी भोगेमा त्यसमा दोष छैन, त्यसमा पाप छैन, तर कर्तव्य कर्मका रूपमा है, यो मेरो कर्तव्य हो, मैले गर्नुपर्छ, मेरो घर परिवार जोगाउनको लागि मैले गर्नुपर्छ भनेर यस प्रकार हाम्रो शास्त्रमा बताइएको छ। गृहस्थी जीवनमा वैरागी जीवनको नक्कल गर्नु ठिक होइन, तर वैरागी जीवन स्वीकार गरिसकेपछि चाहिँ अब बिल्कुल संसारको दर्शन गर्न हुन्न, सकेसम्म घामको प्रकाश पनि दर्शन नगरिकन भजनमा डुबेर प्राण विसर्जन गर्नुपर्छ भन्ने हाम्रो शास्त्रको मत रहेको छ, महापुरुषहरूको विचार रहेको छ। त्यसकारण आफू जुन जुन स्थितिमा जुन जुन अवस्थामा छौँ त्यही त्यही अवस्थाको विचार गरेर बुद्धि पुर्याएर मनलाई शान्त राखेर मनमा धेरै व्यग्रता नहुने, मनमा धेरै ईर्ष्या, मनमा होइन मनमा प्रतिशोधको भावना नजोगाउने, यस्तो एउटा चाहिँ भनिन्छ नि एउटा स्मुथ एउटा रिल्याक्सपूर्ण लाइफ बनाउने कोसिस गर्नुपर्छ भजन गर्नको लागि, भगवान्लाई प्राप्ति गर्नको लागि। कहिले कहिले मानिसहरू भन्छन् कि एकदम टेन्सन भयो भने भगवान्को मन्दिरमा जाने, त्यो पनि सही हो, जब दिमागमा एकदम धेरै अशान्ति हुन्छ, मनमा धेरै अशान्ति हुन्छ, तब भगवान्को मन्दिरमा गएर केही शान्ति प्राप्त गरिन्छ। तर यथार्थमा के रहेछ भन्दा मनमा एकदम शान्ति, मनमा एकदम धेरै स्थिरता भएको अवस्थामा भगवान्को भक्ति भगवान्को भजन गर्यो भनेदेखि छिटोभन्दा छिटो भगवत प्राप्ति हुने रहेछ। वास्तवमा मनको एउटा स्थिरताको अवस्थामा भजन गर्ने भन्ने नियम रहेछ। हुन त चतुर्विद्या भजन्तेमाम जना सुकृत्य न अर्जुन आर्त अर्थार्थिर जिज्ञासु ज्ञानी च भरतर सब भनेर गीतामा भगवान्ले बताइबक्सिया छ। यी चार किसिमका व्यक्तिहरू मेरो भक्ति भजन गर्छन्। चार किसिमका व्यक्तिहरूमा जस्तै आर्त दुःख पाएका व्यक्ति, अर्थार्थी धन कमाउने इच्छा भएका व्यक्ति, जिज्ञासु व्यक्ति, जिज्ञासु भनेको वैदिक शास्त्र अथवा भगवान्को बारेमा म को हुँ कहाँबाट आएँ भगवान्को आदि इत्यादि आध्यात्मिक जिज्ञासा गर्ने व्यक्ति भनेको जिज्ञासु र ज्ञानी भनेको शास्त्रमा ज्ञान भएका व्यक्तिहरू नै भगवान्को शरणमा आउँछन् भनेर गीतामा भगवान्ले बताइबसेको छ। दुःख पाउँदाखेरि पनि भगवान्को शरणमा गइन्छ त्यो सत्य हो, तर यो संसारको दुःखबाट निवृत्त भएर मनको एउटा स्थिर अवस्था प्राप्त गरेर भगवान्को भजन गर्नुपर्ने वातावरण बनाउनु पर्ने रहेछ। हामीहरूले स्थिर मनले भगवान्को भजन गर्नुपर्छ। त यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई आज एसटिभी लजिकल कृष्णमा यो विशेष गरी गृहस्थी जीवनको लागि उपयोगी यो शास्त्रसम्मत केही दिव्य उपदेश बाँड्न पाएकोमा मैले आफूले आफूलाई एकदम भाग्यमानी ठानेको छु। यहाँहरूका साथ फेरि पनि यस्तै दिव्य उपदेशका साथमा म उपस्थित हुनेछु। टिभी लजिकल कृष्ण हेरेर बस्नुहोला, सब्सक्राइब गरिदिनु होला हाम्रो युट्युब च्यानललाई। हामी निरन्तर यस्तै दिव्य आध्यात्मिक प्रवचनहरूको साथमा आउने गर्दछौँ। श्री राधे, श्रीधाम वृन्दावनबाट यहाँहरू सबैको लागि वृन्दावनेश्वरी श्री राधारानीसँग प्रार्थना गर्न चाहन्छु। नितय गौर सीतानाथ प्रेमानन्दे। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे।